कस्तो करेन्ट खाने मन पर्यो आमालाई पो फोन गर्छु। हेलो आमा, कस्तो करेन्ट खानु मन पर्यो, करेन्ट खानु नपाएर पग्ली हुन आँटे। ल ल थ्याङ्क यू आमा। दिदी करेन्ट छ त, दुई प्याकेट दिनुहोस् न। ला बहिनी एउटा मात्रै दिएछ, अहिले बाटो बन्द भएर आएकै छैन कि, मगाइदिई राख्नुहोस् न। ए ल ल, अलिक पछाडि आउनु ल। दिदी मैले अस्ति करेन्ट मगाए मागेको थिएँ त, आयो? यति छिटो आउँछ बहिनी, बाटो गर्दै गर्दै र गरिगरि आयो मलाई दिदी नभएर जाऊ। घुम्नु जाउँ भनेको, कस्तो यो बहिनीले दोकानमा पो बस भन्छ, वक्कै लाग्छ। कस्तो इरिटेटेड मान्छे आउँछ त्यो, फेरि त्यो बहिनी इरिटेटेड बहिनी छ नि, त्यो करेन्ट माग्ने बहिनी आउँछ अरे होला नि। दिदी बजार गएको छ बहिनी, भन न। मैले यत्रो दिनसम्म करेन्ट मगाइसकेको, अहिलेसम्म आएको छैन, एक हप्ता जस्तो हुन आँट्यो। बहिनी तिमी त अन्त रिसरी पो बोल्छौ त, अन्त अब अहिले तिमीलाई भन्छ भने राख्छ दोकानबाट। पग्ली भयो भने के गर्नु अन्त? म त्यो करेन्ट माग्ने बहिनीलाई चाहिँ नि, अब करेन्ट माग्यो भने चाहिँ नि अब साँच्चै अरिजिनल करेन्ट लगाइदिनु पऱ्यो। म चाहिँ त्यो करेन्ट माग्ने बहिनीलाई चाहिँ नि, अब करेन्ट माग्यो भने चाहिँ नि अब साँच्चै अरिजिनल करेन्ट लगाइदिनु पऱ्यो। म चाहिँ हुन्छ भने आँखा चाहिँ गर्नुहोस् त, म दिँदैछु तपाईँलाई करेन्ट।